साथीहरु आजको भिडियोमा म रिभ्यू गर्न जाँदै छु रिम्याक्स को तर्फबाट एउटा पोर्टेबल स्पीकर जुन रहेको छ रिम्याक्स म्युजिक बक्स आरबी X2 मिनी जुन एउटा ब्लूटूथ वायरलेस स्पीकर हो जसले तपाई यहाँ हेर्न सक्नुहुनेछ कति टफ क्वालिटी यहाँ देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले कुरा गरौँ यो स्पिकरको डिजाइन र बिल्ड क्वालिटीको बारेमा भने यहाँ हेर्न सक्नुहुनेछ कति प्रिमियम क्वालिटी रिम्याक्सको स्पिकरमा देख्न सक्नुहुनेछ। यानि कि यसको टेक्सचर वा यसको डिजाइन चाहिँ एकदमै प्रिमियम तपाईलाई देख्न सकिन्छ। अनि यदि तपाई यो स्पिकर परचेज गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि म तल डिस्क्रिप्सनमा एउटा लिंक र कन्ट्याक्ट डिटेल राखिदिएको छु, त्यहीबाट डाइरेक्टली चेक आउट गर्न सक्नुहुनेछ। अनि यो भिडियोको ब्याकग्राउन्डले गर्दा यो स्पिकरलाई झनै अट्र्याक्ट गरिरहेको छ, जुन मलाई एकदमै राम्रो लाग्यो। अब हामी यो स्पिकरको इन ह्यान्ड फिल्डको कुरा गर्ने हो भने मलाई यो एकदमै कम्प्याक्ट र लाइटवेट डिजाइन लाग्यो। पुरै रबरले घेरेको छ, अगाडिपट्टि प्लास्टिक दिएको छ, साथै रिम्याक्सको ब्रान्डिङ यो निलो स्ट्रैपमा देखिरहेको छ। अनि पछाडिपट्टि हेर्ने हो भने यहाँ तपाईलाई पावर बटन पाउँछ, प्ले पज बटन पाउँछ, अनि फरवर्ड र रिवार्डको बटन नि देख्न सक्नुहुनेछ। साथसाथै यहाँ बायाँपट्टि इनपुट आउटपुटको जति पनि चीज देख्न सक्नुहुनेछ। जस्तै यसलाई ओपन गरेर हेर्दा तपाईँ यहाँ हेर्न सक्नुहुनेछ माइक्रो USB पोर्ट र SD कार्ड स्लट रहेको छ। अनि यहाँ एउटा स्ट्रिप देख्न सकिन्छ जसले तपाईँलाई आफ्नो यो स्पिकरलाई कतै पनि लान सक्नुहुनेछ। यदि यसलाई घाँटीमा झुन्ड्याएर र कुनै ब्यागमा ह्याङ पनि गर्न सक्नुहुन्छ। जुन यहाँ रबर टेक्सचर छ त्यसको मद्दतले कुनै पनि समस्या आउँदैन, एकदमै सानो र पावर पोर्टेबल स्पिकर रहेको छ। अब हामी कुरा गर्नेछौँ यो स्पिकरको स्पेसिफिकेसनको बारेमा भने यहाँ अल टोटल 5 वाटको स्पिकर देख्न सक्नुहुनेछ। र अनि यसको अरू केही फिचरको कुरा गर्दा भने यहाँ तपाईँलाई अप टु 6 आवरसम्म कन्टिन्युस प्लेब्याक देख्न सकिन्छ, अनि यहाँ ब्लुटुथ 3.0 सपोर्ट पनि देख्न सक्नुहुनेछ। अब हामी कुरा गर्नेछौँ साउन्ड क्वालिटीको बारेमा भने यहाँ यसलाई पावर बटन होल्ड गरेर अन गरिदियो र अब हामी आफ्नो फोनलाई कनेक्ट गर्नेछौँ, ब्लुटुथलाई अन गरिदियो एन्ड ब्लुटुथ सो गर्छ यहाँ देख्न सक्नुहुनेछ X2 मिनीको नामबाट देखिन्छ। आउनुहोस् अब केही म्युजिक बजाएर यसको बेस थापाउने छौँ। करीना का एक बार टीका लग जाए तो सब सेफ हो जाएंगे। ये क्या बोल रहा है? अरे वो कोरोना का एक बार वैक्सीन लगेगा तो सब सेफ हो जाएंगे ना। ओवर एक्टिंग। साथीहरु तपाईहरुले सुनिसक्नु भयो कि यसको भित्र कति बेटर बेस क्वालिटी पाउँछ र कति राम्रो साउन्ड क्वालिटी देख्न सकिन्छ। मेरो हिसाबमा तपाईहरुको लागि यो स्पिकर एकदमै राम्रो हुनेवाला छ। अनि यहाँ यो स्पिकरको प्राइसिङको बारेमा भन्नु पर्दा यो स्पिकर तपाईलाई 2500 देखि 2700 आसपासमा देख्न सकिन्छ। अनि यदि तपाईँ यो स्पिकरलाई पर्चेस गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि म तल डिस्क्रिप्सनमा एउटा लिङ्क र कन्ट्याक्ट डिटेल राखिदिएको छु, त्यहीँबाट डाइरेक्टली चेकआउट गर्न सक्नुहुन्छ। अनि तपाईँ के सोच्नुहुन्छ रिम्याक्सको यो स्पिकरको बारेमा तपाईँ मलाई तल कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुनेछ। र यस्तै यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि किप वाचिङ।